अब हेरौँ है मान्छे मैले यहाँ सिम्पल छ अब बी को अब्जेक्ट बनाउने सी को अब्जेक्ट बनाउने बी को बी इक्वल टु न्यू बी भनेर बनाउने सी को सी इक्वल टु न्यू सी अब्जेक्ट भनेर बनाउने हैन ठीक छ अब मैले के गर्छु console dot write line कसको all methods from B class बाट यसरी राख्ने एउटा ठीक छ अनि यहाँ console dot write all methods from C class भनेर लेख्दिनु ठीक छ console dot write line गरेर मैले के सबै मेथडहरु कल गर्छु अब हेर है मान्छे कुन मेथड बी डट मेथड ए दुईटैले पाउँछ है कमन हो दुईटैको लागि console dot write line be dot method be dot method a method b हो यो त्यस्तै console dot write line गरेर c dot method a कम हुने नि त यो c dot method c हुने भयो ठीक छ रन गर्ने हेरौँ अन्त मेथड फ्रम क्लास बाट ए दुईटैमा एकै देखिन्छ कमन देखिन्छ त्यही भएर यसलाई हायर क्यान इनहेरिटेन्स भन्छ हामीले ठीक छ अर्को इनहेरिटेन्स भनेको डटनेटमा सपोर्ट गर्दैन त्यो भनेको मल्टिपल इनहेरिटेन्स मल्टिपल इनहेरिटेन्स भनेको चाहिँ कस्तो हो त एउटा क्लास ए हुन्छ अर्को क्लास बी हुन्छ सी ले इनहेरिट गर्छ भन्नु जस्ट उल्टा हो प्यारेन्ट दुईटा पहिला प्यारेन्ट एउटै हुन्थ्यो सबैको मान्छे ए र बी एउटा क्लास यसैबाट के भइरहेछ सी इनहेरिट भइरहेछ यसैबाट सी इनहेरिट हैन त सी इनहेरिट्स ए कमा बी मल्टिपल हेरियो हैन यसलाई के भन्छ त मल्टिपल इनहेरिटेन्स भनेर भन्छ ठीक छ तर यो हिसाबमा चाहिँ सपोर्ट गर्दैन मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन हिसाबले किनभने दुईटा मल्टिपल बेस क्लासहरु कहिले पनि हुँदैन यो मल्टिपल बेस क्लासहरु यो बेस क्लास हैन त अनि दुईटा यस्तो मल्टिपल बेस क्लासलाई कहिले पनि इनहेरिट गर्न पाउँदैन यसमा त्यस्तो फिचर छैन त्यही कारणले गर्दा सिसापले अथवा जाभाले हाम्रो मल्टिपल इनहेरिटेन्स सपोर्ट गरेको देखिदैन यो सपोर्ट गराउनको लागि हामीले के युज गर्नुपर्ने हुन्छ इन्टरफेस भनेर युज गर्नुपर्छ इन्टरफेस भनेको पनि लगभग सिमिलर टु क्लास नै जस्तो हुन्छ ठीक छ जसरी हामीले क्लासको सिन्ट्याक्स लेख्छौं नि पब्लिक क्लास नेम भनेर यसरी दिन्छ नि हामीले हैन र इन्टरफेसमा पनि दिने प्रोसेस चाहिँ सेम हो पब्लिक इन्टरफेस नेम ठीक छ ब्र्याकेट यसरी नै क्लोज हो तर यो बडी पार्टमा चाहिँ फरक देखिन्छ क्लासको रेसमा क्लासमा कन्स्ट्रक्टर हुन्छ कन्स्ट्रक्टर हेर्थ्यो यहाँ इम्प्लिमेन्टेसनहरु हुन्छ पब्लिक int add यो के हो त इम्प्लिमेन्टेसन हैन त रिटर्न 1+2 इम्प्लिमेन्टेसन हो यो तर यस्तो इम्प्लिमेन्टेसन कन्स्ट्रक्टरहरु इन्टरफेसमा चाहिँ हुँदैन यसमा हुने भनेको चाहिँ डिक्लेरेसन मात्रै हुन्छ यसलाई के भन्छ त इम्प्लिमेन्टेसन है बुझिराख्नु
इम्प्लिमेन्ट गरेको के त्यसलाई रूप दिएको त्यो मेथडलाई, त्यो मेथडले के काम गर्ने भनेर बुझ्छ यहाँ। तर इन्टरफेसमा चाहिँ त्यस्तो हुँदैन, सबै चिज सेम छ होइन अहिलेसम्मको बात। यसमा चाहिँ हुने भनेको चाहिँ इन्ट एड मात्रै लेख्न पाइयो, मोडिफायर्सहरू हुँदैन है। के देख्यो त डिक्लेरेसन मात्रै देखियो, मेथड डिक्लेयर गराएर दियो, यो भनेको इम्प्लिमेन्टेसन। भनेपछि यसमा डिक्लेरेसन मात्रै हुन्छ, यसरी डिक्लेयर गरेर बनाएको हुन्छ, अरू केही पनि हुँदैन यसमा। भनेपछि इन्टरफेस ह्याज नो इम्प्लिमेन्टेसन भनेर लेख्न पाइयो, इम्प्लिमेन्टेसन छ त्यहाँ, यसमा डिक्लेरेसन मात्रै हुन्छ। इन्टरफेस यत्तिकै मैले युज गरे पनि यसको केही फाइदा छैन, केही भनेको चाहिँ कि यसले 1+2 त जोडिरहेछ त्यसले, तर यत्तिकै छोडिदियो भने यसको केही पनि फाइदा छैन जबसम्म यो क्लाससँग इनहेरिट हुँदैन होइन। इन्टरफेसको केही मतलबै भएन कि यहाँनिर, भन्छ यो क्लाससँग इनहेरिट हुनैपर्छ। त्यही भएर यो भनेको चाहिँ इन्टरफेसको नाम आई भनेर राख्छु है मैले, ठिक छ, ताकि इन्टरफेस भनेर बुझिन्छ। कलर एउटै आउँछ क्या यसमा डटनेटमा, त्यही भएर यसलाई चाहिँ आईबाट मैले अगाडि राख्दाखेरि चाहिँ यो इन्टरफेस हो भनेर बुझिन्छ। मान्छे मैले आइए र आइबी लेख्न पाइन्छ क्या, मान्छे कुनै न कुनै क्लाससँग यो इनहेरिट हुनैपर्छ। इन्टरफेस बिना इनहेरिट नभइकन यसलाई चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ क्या। त्यही भएर यो इन्टरफेसहरू चाहिँ के को लागि युज गर्छ त्यत्तिकै त लेख्यो, यसमा पनि त्यही कुरा छ, यसमा पनि त्यही कुरा छ, तर यो क्लाससँग फेरि राखेर किन बनाएको भन्छ। यो इन्टरफेसहरू चाहिँ डिपेन्डेन्ट इन्जेक्सनको लागि भन्छ, डिआई भन्छ, डिपेन्डेन्सी इन्जेक्सन भन्छ, कन्ट्रोलको लागि हो। डिपेन्डेन्सी इन्जेक्सनहरू कस्तो कन्टेक्स्टमा आउँछ त, जस्तै एउटै प्रोजेक्टमा 10जना 12जना काम गरिरहेको हुन्छ होइन, भन्छ यस्तो लजिकहरू, यसमा त लजिक त जे पनि दिए हुन्छ नि। मैले आएमा एउटाले 1+2+3, अर्कोले इन्ट, अर्को बनाउला, त्यसले 1+4+5 लेख्ला, अर्कोले अर्को बनाउला, यस्तो आफ्नो मेथडहरू बनाउन पाइयो नि त। एकअर्का मेथडसँग जुडेन क्या त्यहाँनिर। सबैले यो भनेको स्केलेटन जस्तो बनाइदियो नि त, स्केलेटन मैले एउटा स्केलेटन चराको यस्तो स्केलेटन बनाइदिएँ, यस्तो यो टुप्पो हो, यो टाउको हो, यो आँखा हो, यता पखेटा हुन्छ होला, यता खुट्टा छ, यसरी मैले बनाइदिएँ भनेपछि यसलाई त मजाले टाउकोलाई मजाले सजाएर राख्न पाइने भयो, सरले यसरी आउनु भयो, यो पखेटा आउनु भने चाहिँ यसरी पखेटा लेख्न पाइने भयो, पुच्छर भने चाहिँ खुट्टा अलिकति राम्रो बनाउन पाइने भयो, यसमा अलिकति यताबाट ल्याएर यसरी दिन पाइने भयो, चराले चुच्चो यस्तो यस्तो बनाउन पाइने भयो नि त। मैले स्केलेटन जस्तो त्यस्तो एउटा स्केलेटन हो क्या यो इन्टरफेस भनेको, बनाइदिन्छ। त्यसलाई रूप दिने भनेको अब सबैले यस्तै ठ्याक्कै यस्तै ड्रो गर्न सक्छ कि सबैले सक्दैन नि। मान्छे सबैको आफ्नो लजिकले बनाउँछ क्या, कसैले रातो हाल्छ होला यहाँ, कसैले टाउकोमा के अरे एकदम निलो हाल्छ होला होइन, सबैले आफ्नै तरिकाले गर्न पाइने। एकअर्काको चरासँग मिल्दोजुल्दो भए त मैले गरेको काम र उसले गरेको कामसँग मिल्दोजुल्दो देखिँदैन। त्यही भएर इन्टरफेसहरू भनेको एउटा स्केलेटन डिजाइन गर्छ क्या, र एकअर्काको कोडमा डिपेन्डेन्सी देखिँदैन, आफ्नो लजिकहरू राख्न पाइयो कि यहाँनिर एडमा। भन्छ यस्तो इन्टरफेसमा मात्रै पोसिबल छ। यिनीहरूबाट रिपोजिटरी प्याटर्नहरू बनाउँछ मात्रै, जेनेटिक प्याटर्नहरू, जेनेटिक रिपोजिटरीहरू बनाउँछ। यो टाइपको कोड चाहिँ एकदम फास्ट एक्जिक्युसन हुन्छ होइन, त्यही भएर यो इन्टरफेसको कन्सेप्ट आएको। अब मैले के गर्छु त, यसरी बनाएँ, यसरी लेखेँ होइन। अब कुरा आयो इक्जाम्पलको होइन त, अब मैले त्यही गर्छु, यही कुरा गर्छु हेर है। फेरि मैले इक्जाम्पल अब मैले के गरेँ त यहाँ हेर है, अब सर हेर्दै जाउँ। मैले के भनेको थिएँ, जे भनेको थिएँ मैले त्यही नै गर्ने बाल छ। ठिक छ, अब कमा मैले बी गरेँ, त्यसो गर्दै मन लाग्यो मलाई यही। अब यहाँनिर यसो हेर त, यहाँ के अरे बीलाई हटाउनु होइन, दुईवटा क्लास हो नि त। मैले के भन्छ, सी क्यान नट ह्याभ मल्टिपल बेस क्लास, यसले भनिरहेको छ नि त होइन, दुईवटा बेस क्लास चाहिँ हुनु हुँदैन। त्यही भएर यसले मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन भन्छ कि यसमा चाहिँ।
अब यो सपोर्ट गर्नको लागि मैले इन्टरफेस लेख्नु पर्यो नि यहाँ त आइए भनेर लेख्नु यसलाई इन्टरफेस आइबी भनेर दिएँ ठिक छ छोड दिएँ यसरी अब यसरी लेख्न पाउँदैन भनिरह होला कि द मटेरियल पब्लिक इज नट भ्यालिड पब्लिक लेख्न पाइँदैन भनेको थिएँ नि मैले फेरि छोडिदिएँ फेरि जाउँ क्यानट ह्याभ अ डेफिनिसन डिफाइन गर्न पाउँदैनस् भने अब इम्प्लिमेन्टेसन डेफिनिसन भनेको एउटै कुरा हो डिफाइन गर्न पाउँदैन ल डिफाइन गर्न पाउँदैन भने चाहिँ हटाइदिउँ अब यहाँ सेमिकोलन राख्यो अब चुप लाग्यो भनेको कुरा लेख्नु पऱ्यो नि यही कुराले त पोइन्टमा लेख्न पाइयो नि यसको डेफिनिसन हुँदैन यसमा पब्लिक प्राइभेट प्रोटेक्टेड एक्सेस मोडिफायर लेख्न पाउँदैन इम्प्लिमेन्टेसन हुँदैन आयो नि त 3वटा पोइन्ट त्यतिकै आयो नि होइन र हो अब यहाँ पनि त्यही काम गर्नु पऱ्यो नि दुईवटा अब यसलाई हेर त आइए र आइबी लेख त यहाँ आइए र आइबी फेरि छोडिदियो क्या यहाँ फेरि इरर आइरहेछ होइन फेरि यसको इररमा जाउँ कि सी डज नट इम्प्लिमेन्ट मेम्बर आइए मेथड खोइ इम्प्लिमेन्ट गरायो भनेर गाली गरायो यो चाहिँ ल ठिक छ यहाँनिर जाने बित्तिकै यसले इम्प्लिमेन्ट गरिदिए भनेर मै गरिदिन्छु भनिरहेको थियो त उसले मै गरिदिन्छु होइन अब यहाँनिर चाहिँ मेथड बीको इम्प्लिमेन्टेसन खोइ गरायो भनेर भन्छ उसले ल मै गरिदिन्छु भन्यो त्यसले ठिक छ अब इरर सोल्भ भयो जोस् यहाँ लजिक जेसुकै लगाउन पाएँ यहाँ लजिक जेसुकै लगाउन पाएँ स्केलेटन जस्तो भयो नि त यिनीहरू होइन मान्छे यो चाहिँ मल्टिपल तर इनहेरिट नभइकन यसले यतिकै राखेर के काम हुन्थ्यो मैले यहाँ रिटर्न यसरी मेथड लेख्न पाइयो नि त त्यत्तिकै त्यसो केही काम रहेछ त छैन यो एक्सेस फास्ट हुन्छ प्रोग्रामिङ एक्सेसिबिलिटी राम्रो हुन्छ क्या यसमा डाइरेक्ट क्लासमा इन्जेक्ट गर्दैन यसले इन्टरफेसमा इन्जेक्ट गर्छ क्या फर्स्टमा त्यही भएर फास्ट हुने हो अब मैले बिल्ड सोल्युसन गरौँ बिल फेल जो के बिल फेल यहाँनिर यस्तो लेखिरहेको छु त यो हटाइदिउँ मैले यसको काम गइसक्यो नि त सबै चेन्ज भइसक्यो नि तलपट्टि होइन अब बिल्ड र बिल्ड सोल्युसन गरौँ ठिक छ नि मान्छे क्लासमा इनहेरिट नगरिकन यसलाई सेभ दिन नसकिने रहेछ यसलाई कल गर्न नसकिने रहेछ होइन टिपिरहेको छ त टावर छैन अब अर्कोचोटि देऊ होइन त्यस्तै जस्तो लागिरहेको भनेपछि मेथडसँग जबसम्म यसलाई हामीले मेथड जबसम्म क्लाससँग इनहेरिट गर्दैन यसको कुनै उ छ त छैन नि केही पनि देखिएन यसको भनेपछि यसलाई क्लाससँग युज गरेर बल्ल यसलाई के गर्छौँ त हामीले रूप दिन्छौँ क्या अनि मैले सी भनेर लेख्छु सी इक्वल टु न्यू सी भनेर यसरी लेखेर अनि बल्ल एक्जिक्युट गर्ने हो क्या इन्टरफेसलाई कन्सोल डट राइट लाइन यसरी एक्जिक्युट गरेको राम्रो बुझेन इन्टरफेसहरू युज गरेर एक्सेसिबिलिटी एकदम फास्ट हुन्छ मोड्युलाइजेसन कोडको मोड्युलाइजेसनको कन्सेप्ट बस्छ अरूले मजाले बुझ्छ यो कोड ठिक छ त्यही भएर यो मल्टिपल इनहेरिटेन्स यसलाई भन्छ आएन त दुईवटा इनहेरिट गरेपछि मल्टिपल इनहेरिटेन्स भयो नि त भयो चाहिँ मल्टिपल इनहेरिटेन्स यसरी गर्न चाहिँ मिल्छ यसमा मल्टिपल इनहेरिटेन्स कति बेला गर्ने त जतिखेर दुईवटा इन्टरफेसहरू हुन्छ त्यतिखेर गर्ने दुई तिनवटा इन्टरफेसलाई यसरी इनहेरिट गरेर काम गरिरहेको हुन्छ डेभलपरहरूले
ठिक छ। अब यो बुझिन्छ हैन त? केही फरक पर्दैन है, मैले यसलाई हटाइदिएँ ल। एउटा मात्रै इन्क्रिमेन्ट, यो त मल्टिपल देखाउनको लागि युज गरेर हो। काम गर्दैन त्यसले। यहाँ इक्वल टु आएछ क्या 3D जस्तो देखिरहेको छु म त त्यसलाई। आयो नि त, काम गर्दैन रहेछ त। अनि अब यसमा घरको काम के मल्टिपल भनेको छु मैले अघि पो त थियो मल्टिपल, कमा दिएर आएपछि बल्ल मल्टिपल हुन्छ भने हैन त। एउटा मात्रै सपोर्ट गर्ने इन्टरफेस, यो त इन्टरफेस भनेको मेथडको इम्प्लिमेन्टेसन हो। यति एउटा मात्रै ल्याए पनि त पुगिहाल्छ नि त्यत्तिकै। त्यसलाई त केही गर्नै मिल्दैन, त्यसलाई केही काम गराउनको लागि कुनै क्लास इनहाइट गर्नै पर्छ भनेर भनिरहेको छु त। अनि दुईटा इन्टरफेस चाहिन्छ भनेर त भनेको छैन नि मैले, इन्टरफेस मात्रै चाहिन्छ। अब इन्टरफेसको कुरा गऱ्यौँ, अब स्ट्याटिक क्लासतिर जाउँ। ठिक छ, सबै रेकर्ड भइरहेछ है, घरमा प्र्याक्टिस गर्नलाई सजिलो हुन्छ। मैले बिस्तारै पनि पढाइरहेको छु, मलाई थाहा छ मैले बिस्तारै पढाइरहेको छु। म धेरै फास्ट पढाउँछु नि, अब बुझ्दैन केटाहरूले धेरै फास्ट पढाउँदैन, त्यही भएर अलिक बिस्तारै पढाउन थालेछु। अर्को भनेको स्ट्याटिक क्लास, यहाँ पनि त स्ट्याटिक छँदैछ नि। त्यो स्ट्याटिक क्लास भने स्ट्याटिक भर्सेस नन स्ट्याटिक भनेर आउँछ तिमीहरूको। डाइनामिक र स्ट्याटिक फेरि थर्मोडाइनामिक्स भन्ला अरे। हैन, क्लास स्ट्याटिक लेख्यो भने चाहिँ स्ट्याटिकको मिनिङ के हुन्छ, डाइनामिकको मिनिङ के हुन्छ, त्यहीबाट त आएको होला नि यो, हैन र? स्ट्याटिक चेन्ज गर्न नमिल्ने हैन भन्छ। पब्लिक स्ट्याटिक मैले कसरी चेन्ज गर्न नमिल्ने, यहाँ त कुनै कुरा गर्नु पर्यो नि, त्यस्तो थाहा हुनु पर्यो नि कसरी चेन्ज गर्न नमिल्ने रहेछ भनेर हैन। त्यो कुरा हो मेन यहाँ हाम्रो बुझ्नुपर्ने। पब्लिक क्लास र युटिलिटिज लेख्ने क्लासको नाम, ठिक छ। अब यहाँ कन्स्ट्रक्टर लेखौँ, पब्लिक युटिलिटिज कन्स्ट्रक्टर हो यो, हो कि होइन? इरर आयो त, फेरि जाउँ के भनिरहेछ, स्ट्यान्स कन्स्ट्रक्टर हुँदैन यस्तो, पब्लिक यस्तो लेख्न पाउँदैन अरे के। पब्लिक भनेको स्ट्यान्सहरू कन्स्ट्रक्टरहरू आउँछ, यसलाई स्ट्याटिक भनेर लेखिदिउँ ल। चुप लाग्यो त हैन, इरर गयो नि त। भन्छ पब्लिक प्राइभेट प्रोटेक्टेड यस्तो केही पनि लेख्न पाउँदैन कन्स्ट्रक्टरहरूमा, स्ट्याटिक क्लासको कन्स्ट्रक्टरहरूमा। अब यहाँनिर माथि युटिलिटी तानौँ त, के भन्छ यसले, गाली गरिरहेछ यहाँ। अब यहाँ पढ न, क्यानट क्रिएट स्ट्यान्स अफ एन स्ट्याटिक क्लास, स्ट्याटिक क्लासको स्ट्यान्सहरू क्रिएट गर्न पाउँदैन। जस्तै पहिला युटिलिटी इक्वल टु न्यू युटिलिटिज भनेको क्लासको न्यू स्ट्यान्स भन्थेँ नि मैले, त्यस्तो क्रिएट गर्न नपाउने रहेछ हैन त। मजाले भनिरहेछ, डिफिनेसन के रट्नै पर्दैन तिमीले, हेर्छु हेर्दै गर्दै गर्ने हो हैन त। भनेपछि कन्स्ट्रक्टरै बनाउन नपाएपछि स्ट्याटिक क्लासलाई चेन्ज गर्न पाउँछ त, भ्यालु लगेर राख्न पाइयो। यो कन्स्ट्रक्टरमा म लगेर भ्यालु राख्छु ल, जबरजस्ती गरौँ न यहाँ है। फेरि गाली गर्छ यसले, के भन्छ, मोस्टली प्यारामिटर लेस रे। अब जहिले पनि प्यारामिटर लेस हुनुपर्छ, प्यारामिटर भएर भएन तैँले युज गर्न पाउँदैनस् भनेको यो। मान्छे स्ट्याटिक क्लासमा कन्स्ट्रक्टर प्यारामिटर लेस भएपछि मैले यहाँबाट भ्यालु पठाएर चेन्ज गर्न पाइयो त्यो क्लासको केही भ्यालुलाई, त्यही भएर भन्छ स्ट्याटिक क्लासलाई बाहिरको स्कोपबाट चेन्ज गर्न पाउँदैन। बुझ्यो नि, कति छर्लङ्गै क्लियर छ यहाँ हैन। ल ठिक छ हैन। अब म एउटा
इन्ट ए भन्ने इक्वल टु 0 लेख्यो। फेरि यसले केही न केही त भन्छ। युटिलिटिज क्यानट ह्याभ डिक्लेयर स्ट्यान्ड मेम्बर इन स्ट्याटिक क्लासमा चाहिँ यसरी डिक्लेयर गर्न पाउँदैन क्या। यस्तो स्ट्यान्ड्स वाला हो यो। नन स्ट्याटिक क्लासको तैँले जसरी डिक्लेयर गर्छ त्यसरी डिक्लेयर गरिस्, यसरी डिक्लेयर गर्न पाउँदैन। यसमा चाहिँ स्ट्याटिक लेख्नुपर्छ क्या हामीले। त्यही भएर स्ट्याटिक अब चुप लाग्यो गयो नि र। मान्छे जति पनि भ्यारिएबल मेम्बरदेखि लिएर मेथड्सहरूदेखि लिएर सबै हामीले स्ट्याटिक लेख्नै पर्ने रहेछ भन्ने कुरा बुझ्यो नि त्यहाँ हैन। मैले एउटा मेथड लेखेँ पब्लिक इन्ट एड राख्यौँ न इन्ट एक्स इन्ट वाइ। फेरि इरर आएको छ, रिटर्न पनि गरिरहेको छु। रिटर्नमा जस्तो इरर आउँथ्यो त्यस्तै आइरहेको छ। रिटर्न नगर्दा फेरि इरर हेरौँ क्या। एड क्यानट डिक्लेयर स्ट्यान्ड मेम्बर इन स्ट्याटिक क्लास भन्छ। स्ट्यान्ड छ यसलाई स्ट्याटिक बनाउनै पर्छ। ठिक छ। अब बिल्ड सोल्युसन गर्ने एकचोटि ठिक छ कि छैन चेक गर्नलाई सक्छु भनेपछि अब मैले युटिलिटी इक्वल टु न्यू युटिलिटी जसरी युज गर्न पाउँदैन हैन। कन्सोल डट राइट लाइन युटिलिटिज डट एड 5,4 पठाइदियो। अब्जेक्ट क्रिएट गरिराख्नु पर्यो यसलाई। कि मैले सी इक्वल टु युटिलिटिज डट यसैलाई मैले डाइरेक्ट लेख्दै हो कि पहिला तिमीले यस्तै लेख्दैन थियो। त्यसको न्यू स्ट्यान्ड्स क्रिएट गर्न पाउँदैन रहेछ, यसरी डाइरेक्ट पठाउनु पर्ने रहेछ भनेर आयो नि हैन। त्यही नि त त्यही सीलाई मैले प्रिन्ट गराएको थिएँ त्यो बराबर भनेको सी हो नि त। त्यही भएर यसरी लेखिदिएको। यहाँ सी लेख्दा नि हुन्थ्यो त्यो माथिको लेखेर। स्ट्याटिक क्लास बुझिन्छ नआइरहेछ है। कसो सिधै कल गर्न क्लासले नि कल गर्न पाइन्छ मेथडले। ठिक छ। स्ट्याटिक क्लास अब एउटा लास्ट पढौँ भन्छ। स्ट्याटिक क्लास युज गरेर एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड इन्टरफेस युज गरेर एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड। ठिक छ। स्ट्याटिक क्लास इन्टरफेस र अर्को पार्शियल क्लासबाट पनि एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड जुन चाहिँ अब मैले पढाउँदैछु। ठिक छ। यसलाई हटाइदिउँ। यसलाई पनि एकछिन बन्द गरिदिउँ है। यो ल हेर इरर आयो। बिल्ड सोल्युसन गरेर देखाइदियो नि तिमीहरूलाई विश्वास दिलाइदिउँ। छैन छैन यसलाई हटाऊ। अब के रहेछ इरर आयो के भन्छ यसले। इरर राम्ररी पढ के भाषाहरू राम्रो हुन्छ तिमीहरूलाई। द नेम स्पेस कन्सोल एप्लिकेसन 24 भित्र अलरेडी कन्टेन अ डेफिनेसन फर युटिलिटिज। दुईटा युटिलिटिज कहाँ बनाउन मिल्छ एउटै भित्र। एउटै क्लासमा राम भनेर मैले बोलायो भने त दुईजना जुर्को उठ्छ नि हैन त हैन। मान्छे त कन्फ्लिक्ट भयो नि। यहाँ एम्बिग्युअस देख्यो नि। त्यो एम्बिग्युटी भएको हो कि यो। भनेपछि मैले के गर्नु पर्यो त पार्शियल किवर्ड युज गर्दाखेरि त मिस्टेक त नहुने रहेछ। इरर देखाउँछ त देखाउँदैन नदेखाउने रहेछ इरर। भन्छ यो पार्शियल भनेको चाहिँ सेम नेम स्पेसमा दुईटा पार्शियल क्लास राख्न पाइन्छ। दुईटा, तीनवटा, चारवटा, पाँचवटा, 10वटा हैन। पार्शियलको मिनिङ के हो त मैले जस्तै यहाँ पब्लिक इन्ट एड लेख्दै नि मैले एउटा मेथड इन्ट एक्स हैन एउटा मेथड लेखेँ नि त इन्ट वाइ। पेन ड्राइभ दिनु यो भिडियोहरु म अहिले राखिदिँदै गर्छु। ल ल अब यहाँ रिटर्न एक्स प्लस वाइ गरे। ठिक छ। फेरि यहाँ भित्र अर्को क्लास बनाउँछु सबट्र्याक्ट बनाउँछु एक्स माइनस वाइ गरे। ठिक छ। पार्शियल हो है पार्शियल।
मैले केही कामको लागि अहिले 10,000 दिएँ, फेरि मैले त्यही कामको लागि फेरि 10,000 दिएँ, त काम त एउटै त हो नि होइन। यसले त्यस्तो बुझ्छ क्या यसले। त्यही भएर मैले युटिलिटिज कल गरेँ भने चाहिँ युटिएल डट एड भन्ने आउँदो रहेछ, सबट्र्याक्ट भन्ने पनि आइरहेछ तलपट्टि हेर त तल। भनेपछि मैले 3 र 4 पठाएँ, ठिक छ। भनेपछि एउटै मेथडलाई गर्न पाइयो यस्तो। इनहेरिटेन्समा हामीले के गर्नु पर्थ्यो, अर्को मेथड बनाउनुको सबट्र्याक्ट बनाउनु पऱ्यो भने चाहिँ इनहेरिट गरेर गर्थ्यो होइन र। र चाइल्ड क्लासबाट बल्ल प्यारेन्ट क्लास एक्सेस गर्थ्यो। तर यसमा त्यस्तो त छैन नि, नाम त्यही क्लासको छ यहाँनिर। भने चाहिँ फ्युचर इन्हान्समेन्टको लागि राम्रो हो। सर्टेन पार्ट एउटा क्लासमा राख्यो, एउटा पार्टमा राख्यो। यतापट्टि चाहिँ सबै कस्टमरको सेलेक्ट मात्रै राख्यो, यतापट्टि कस्टमरको इन्सर्ट डिलिट अपडेट राख्यो। दुईवटा त एउटै क्लास हो नि। मान्छे यता सेलेक्ट मात्रै छ है भन्ने बुझ्यो नि, यता इन्सर्ट डिलिट अपडेट हुँदो रहेछ है भन्ने बुझ्यो नि। मान्छे त्यो दुईवटाले एकैचोटि मर्ज गर्न सजिलो हुन्छ। मान्छे दुईवटा मोड्युल भयो नि त, सेलेक्ट जति जम्मै यता, इन्सर्ट डिलिट अपडेट जति जम्मै यता। मान्छे एउटा मिलाएर राख्न पाइयो क्या कोडलाई। पछि गएर अर्कोले के गर्यो, फेरि सेलेक्ट थप्नु पऱ्यो भने चाहिँ के गर्छ, मेरो क्लास नचलाइकन उसले अर्को पार्सियल क्लास पनि बनाउन सक्छ होइन। भने चाहिँ पार्सियल क्लास अलरेडी बनाइसकेको रहेछ, त्यसलाई डिएलएलमा कन्भर्ट गरिसकेको रहेछ, चेन्ज त गर्न पाउँदैन। तर त्यही क्लासमा त एक्स्ट्रा फङ्सनालिटी त थप्न पाइयो नि। मलाई थाहा छ त्यो के क्लासको नाम के हो भनेर, त्यही मैले क्लासको नाम बनाएर त्यही डिएलएलमा कल गरेँ भने त अर्को पनि क्लास आउँछ नि, त्यही नेम स्पेसमा। भने चाहिँ पार्सियल क्लासहरूको चाहिँ फ्युचर इन्हान्समेन्टको लागि राम्रो हो। पछि थप्नको लागि केही चिजहरू थप्नु पऱ्यो भने चाहिँ त्यसको लागि हामीले पार्सियल क्लासको युज गर्छौँ। अनि चाहिँ पार्सियल क्लासबाट नै एड सबट्र्याक्ट मल्टिप्लाई र डिभाइड यसरी बनाउनु पर्छ। एड सबट्र्याक्ट मल्टिप्लाई डिभाइड, ठिक छ। अब यहाँ पाइयो नि यो ठिक छ है। कन्टिन्यू प्र्याक्टिकल पढ्दा अलिक धेरै नै हुन्छ कि 7 र 12 होइन त, 4 3 7 र 8 4 12। ए सबट्र्याक्ट माइनस आउँछ यहाँ, -4 आउँछ, ठिक छ। 7 र -4 यो बुझिरहेछ है। एकदम गाह्रो छ अब्जेक्ट ओरिएन्टेड। अहिलेसम्म कतै गाह्रो फिल भएको छ तिमीहरूलाई? तर पार्सियल हो क्या यो। मैले जहाँ जुनसुकै कुनामा युटिलिटी, अर्को क्लास पनि युटिलिटी यहाँ मैले थप्न सक्छु कि फेरि अर्को युटिलिटी 4 5 वटा 10 वटा नि युटिलिटी लेख्न मिल्छ यहाँ। एउटै नेम छ। प्रोग्राम डट सिएस मैले अर्को क्लास फेरि बनाउन सक्दिनँ, तर पार्सियल हो भने चाहिँ पाइन्छ। पछि आउँछ क्या फर्महरू पढ्दाखेरि पार्सियल पछि आउँछ अरू कुरा पनि। एउटा क्लासमा मैले आइडी नेम युजर नेम पासवर्ड यस्तो बनाएको छु, फेरि अर्को त्यही क्लासलाई मैले इनहेरिट गरेर अझ थप्न पनि सक्छु। एमभिसीहरूमा त्यस्तो देखिन्छ। भनेपछि पार्सियल मिनिङ पनि थाहा हुनुपर्छ। धेरैलाई थाहा हुँदैन, खालि प्रोग्रामिङ गरेर मात्रै ठुलो हुँदैन कि यो सबै किवर्डहरू बुझिराख्नुपर्छ। कुन बेला कतिखेर के कसले कुन लजिक लाउँछ थाहा हुँदैन। त्यतिखेर आफू त रेडी भएर बस्नु पऱ्यो नि। एटलिस्ट मैले पढाएको सुनेको छ भने ए यस्तो पढाएको थियो भनेर हुन्छ। ए यस्तो गराएर चाहिँ एकचोटि हेऱ्यो भने त थाहा हुन्छ नि होइन, एकचोटि गराएर छ भने।